हेलो इट्स मी सोफा रञ्जन हैन आज फेरि पनि हामी सुन्दर जङ्गल आएका छौँ हाम्रो दिनेश चाहिँ उता तल हामीले मासु चाहिँ किनेर लिएर आएका छौँ तर दिनेशलाई चाहिँ मल्ल पठाएको छ हैन बारबिक्यू गर्नलाई अस्तिको चाहिँ पार्ट 1 भयो सुन्दर जलको हामी उता साइडतिर गएको थियो तर आज भर्जन 2 हैन पार्ट 2 भर्जन 2 मा चाहिँ हामी यो साइड गएर माथि जान्छौँ हैन के कस्तो छ त्यहाँ हजुरहरुलाई सबै कुरा देखाउँछौँ आज हामीले गिटार पनि लिएर आएका छौँ आज गीत सित पनि गाइन्छ बारबिक्यू पनि गरिन्छ आज धेरै रमाइलो गर्ने प्लानमा छौँ पानी परेन भने चाहिँ मजाले स्विमिङ पनि खेलिन्छ हैन त दिपक एकदम अनि आज कस्तो लागिरहेछ फेरि फिलिङ गुड रमाइलो त्यस्तै आज हामी रमाइलो गर्नेछौँ घुम्नेछौँ हुन्छ हामी जानेछौँ मासतिर दिनेशलाई कुरेर आएको छु दिनेश आएपछि हामी चल्दैनौँ माथि सुन्दरजल ड्यामतिर अनि मन्दिर पनि छ त्यो साइड नै जान्छौँ हामी हैन त भन्दै अब चाहिँ एउटा गीत सुन्नेछौँ दिपकबाट है त बजा हुन्छ फाइनली चाहिँ दिनेश आइपुगेको छ मासु ल्याएर ट्याक्क ल्याएर अनि के भन्यो त दिनेश त्यहाँ तल ल्याङ गरेर सबैजना प्याक रहेछ मोललाई मानेर के मललाई मानेर त्यहाँ चाहिँ निकै प्याक थियो अरे हुन्छ अब चाहिँ हामी दिनेश पनि आइसकेको छ दिपक पनि छ हामीसँग हैन म पनि छु अब चाहिँ लाग्ने हो माथितिर मजाले गइन्छ हैन त लेट्स गो हुन्छ ल टिकट काउन्टर चाहिँ यहाँ रहेको छ हामी टिकट काट्ने ठाउँमा आएका छौँ यहीँभित्र हो टिकट काट्दै तलैबाट जान्छ हामी चाहिँ यहीँबाट जान लागेको थियो तर गिटार चाहिँ एलाउड छैन रहेछ खै गिटार अब के गर्ने दिपक के गर्ने गिटार छोड्ने के गर्ने खै गिटार अब छोड्ने कि के गर्ने भइरहेछ खै के गर्ने झ्याउ भइरहेछ होइन एकछिन हामी सोध्छौँ एकचोटि गिटार लानु नपर्ने त के ठिक भयो भने त्यहाँ त्यही त यहाँ गिटार लगाउन दिएन हामीलाई त्यही भएर हामी चाहिँ फर्केको अब हामी चोर बाटो जाने हो खास त्यो बाटो चाहिँ जान मन थिएन हामीलाई तर अब गिटार सितार लगाउन दिएन अब जाने हो घुमेर चोर बाटो चट्ट गइन्छ घुमिन्छ आइन्छ एउटा चाहिने रुल राखे भए पो ल ठिक हो भन्नु है गिटार लान नपर्ने रुल कस्तो रुल हो यो होइन चाहिने रुल राख्दैन बनाउँदैन नचाहिने रुल बनाएर राख्छ गिटारहरू एलाउड छैन रे अरू चाहिँ सबै एलाउड छ अरे गिटार स्पिकरहरू चाहिँ लान दिएन तर नि केही छैन हामी हजुरहरूलाई मन्दिर माथिको ड्याम हामी चोर बाटो जान्छौँ चोर बाटो हामी भए पो स्पिकर त ठुलो आवाज आउँछ भन्नु होइन गिटार त यहीँबाट त्यहीँ भित्रसम्म त सुन्ने हो नि होइन हो दिपकले भने सही कुरा हो होइन तर केही छैन हामी त्यता जान्छौँ मजाले आनन्दले होइन हामीलाई बाटो थाहा छ होइन चोर होइन हामी त्यहाँ पुग्छौँ जसरी होइन त्यही हो एकदम के भन्छ एकदम दिपकको एकदम बडास अस्तिको भन्दा चाहिँ एकदम सफा छ पानी होइन स्वच्छ छ एकदम कुल छ ल आजको मौसम चाहिँ एकदमै बेस्ट मौसम छ आज चाहिँ के कसो केटा हो आज एकदम मौसम एकदम अखा छ ल दामी छ ल दामी हो दामी सही छ ल यहाँ पऱ्यो भने कस्तो होला है त्यहाँ के हाम फाल्ने भने हो दिपक त हाम फाल्छु भन्छ त यार यहाँबाट त्यहाँ ल दामी सही हो कता खै खै टोक्ला सही चिल्याक्स छ यहाँ हेट बच्चा बच्चीहरू मस्त पौडी खेलिरहेको छ पछाडि आज कडा छ ल मौसम पनि कडा छ ओपी छ आज सही अखा छ चढ भाइ चढ
ल हुन्छ हामी चाहिँ जाँदैछौँ चट्ट जङ्गलभित्र मजाले बस्ने हो बारबिक्यू गर्ने हो गिटार बजाउने होइन अनि मस्तसँग नाच्ने गाउने बसिन्छ सही पाराले ल हामी चाहिँ माथि माथि गइरहेका छौँ होइन माथि यस्तो यस्तो छ है त्यो प्रायः धेरैलाई थाहा नहुनसक्छ यो बाटो चाहिँ किनभने अप्ठ्यारो नि छ स्केरी पनि छ सहीलाई पानी कुलो त दामी छ उताबाट आउने बाटो चाहिँ उता साइडमा पनि हो उता माथिबाट हामी चाहिँ यता पारीबाट आइरहेका छौँ अहिले पारीबाट माथि माथि जाँदैछौँ यो चाहिँ के हो ड्याम हो ए अस्ति न यहाँ यहीँ माथिबाट गएन हामी ए याद आयो अस्ति न हामी उताबाट घुमेर चाहिँ यहाँ आएको थियो अब यहाँबाट माथि माथि जाने हो बिस्तारी बिस्तारी यताबाट माथि गइन्छ अब के गर्नु अब गिटार लान नदिने भनेपछि त अनि गिटार त जसरी लानुपर्ने छ हामीलाई अन्त बाटो खोज्दै खोज्दै जानु पर्यो तर थाहा भयो बाटो हो यो पहिला नि आइसिया हो सही छ यता चाहिँ ल यहाँ चाहिँ पानी सप्लाई गर्ने ठाउँ बनाउन लाग्नु भएको छ सायद सही छ यो चाहिँ मूलबाट आयो जस्तो है खाने पानी हो यो तर यस्तोको पानी अख्खा दामी हुन्छ नि फेरि यता साइडबाट जाउँ न चिप्लो छ यहाँ कतिको चिप्लो छ ए छैन चिप्लो ओइ बिस्तारै बिस्तारै जाने हो सर्लक्क लाएर पानी चाहिँ हामीले ल्यायो कि छैन है पानी ल्याएन यतिको पानी चाहिँ हामीले भुल्यौँ तर यसो धारा भयो भने यस्तैको खाइदिने हो पानी सर्लक्क लाएर पानी खाइदिने हो क्या दिनेश खानुहुन्छ नि खाना अलिकति हेरेर होइन मूलको चाहिँ खाना हुन्छ ओह थाके पक्नुहोस् त पक्नुहोस् बिस्तारै केटा बिस्तारै लड्न खोज्छ त यार बाटो चाहिँ अति अप्ठ्यारो छ डर लाग्दो नि छ के गर्छ केटाले जम बिस्तारै बिस्तारै जाउँ मासतिर बाटो चाहिँ हो बाटो चाहिँ कडक छ यता ल आमा यहाँ हो क्या भ्यू त अति बबाल पाइप जोडिरहेको छ त्यो हजुरहरूले देख्न सक्नुहुन्छ दुईटा पाइप त्यहाँ तल छ त्यही पानी चाहिँ जान्छ उता बौद्ध जोरपाटीतिर सप्लाई गर्ने ठाउँ चाहिँ यहाँबाट हो यहाँबाट सप्लाई गरिन्छ उता गइन्छ लगिन्छ र बाटो चाहिँ एकदम अप्ठ्यारो छ वान मिस गेम फिनिस चिप्ले भन्यो केटा पखाऊ नै पखाऊ मलाई नि पखाऊ हो दामी ल यो चाहिँ अति दामी छ ल अस्ति चाहिँ हामी उता तलबाटै फर्केका छौँ आज चाहिँ हामी माथि माथि जाने हो हामी चाहिँ एकछिन थकाइ लाएर बसिरहेछौँ होइन केटाहरू सब थाकिरहेछ हाम्रो गिटारलाई पनि थकाइ लागेको छ सुतिरहेछ दिनेश पनि थाकिरहेछ म त झन् फ्याक फ्याक भइसकेँ खजाउँ लाग्छ यहाँ हेलमेट छ मेरो ब्याग छ अब यहाँ ड्यु थियो ड्यु चट्टसँग ड्यु निकाल्ने हो मजाले पिउने हो के कसो केटा हो ल चिसो चिसो ड्यु होइन ड्युको नि यसो प्रमोसन हान्नु पऱ्यो नि होइन माउन्टेन ड्यु चट्टासँग यसो माउन्टेन चढायो बेला सर्लक पिउनु पर्नलाई ल उद्घाटन हानौँ त यता ए फोरम केटा हो ल अब भ्लगरले हान्छ भनेर लगाइदियो अब खाइदियो हुन्छ म खोल्दैछु ए पानी खानु पर्ने थियो अगाडि ल आहा यति आनन्द आयो यो चुस्सो पिउँद यति आनन्द आउँछ ठिक छ ल माउन्टेन ड्यु माउन्टेन चढ्दाखेरि पिउने ड्यु माउन्टेन ड्यु सर्लक्क लाएर ल अब एक लट हान्नु पऱ्यो लास्ट बाइट
लास्ट ड्रिङ्क दामी झरना छ त्यहाँ चाहिँ ए चिप्लेलाई कहाँ उता उता जा सही दामी झरना रहेको छ त्यहाँ चाहिँ अखा झरना छ त्यो ठाउँबाट हेर्नुभन्दा यो ठाउँबाट हेर्दा चाहिँ एकदम दामी देख्छ किनभने त्यहाँबाट त्यति देखिँदैन नि त माथिको भ्यू त्यही भएर यहाँबाट चाहिँ एकदम दामी देखिन्छ त्यो झरना होइन त अलि उताउता चाहिँ नजम केटा हो होइन झरना त सही बबाल छ ल खतरा भ्यू होइन यो खतरा होला सही ल सही हो झरना सही हो यहाँबाट हेर्न यस्तो दामी आँखालाई यस्तो सन्चो भइरहेछ सही हो ल केटाहरू अब जम अब हामी माथि लाग्छौँ अझै है बाटो चाहिँ लास्ट डेन्जर छ ओ माई गड होला यहाँबाट चाहिँ एकदम बचेर हिँड्नुपर्छ यहाँ चाहिँ लास्ट स्केरी छ यार छ बाटो त्यता त्यही त यहाँबाट चिप्ल्यो भने त यार सिधै 70 तल फेरि खोल्चा छ क्या अति ओ माटो हेर्दै डर लाग्ने यार सिरिङ्ग हुने जिउ त केटाहरू भागिसक्यो अति सिरिङ्ग हुन्छ जिउ त सिधै भने यस्तो छ होइन यस्तो छ त्यहाँदेखि यस्तोदेखि तल चाहिँ यस्तोबाट हिँड्नुपर्छ हामी तल चाहिँ पुरै खोल्चा छ त्यहाँ चाहिँ पानी छ मलाई जाने क्या सिरिङ्ग भएर त्यही भएर हामी चाहिँ अब यताबाट जान्छौँ है यताबाट सजिलो छ यहाँबाट माथि गयो भने चाहिँ चट्टसँग त्यहाँ मेन रोड निस्किन्छ बाटो चाहिँ अति डेन्जर छ यहाँबाट चिलित्त गयो भने दैन हुन्छ मान्छे नचला यस्तोतिर चकचक नगर भाँसिया हुन्छ यस्तो खोल्चा छ नि यहाँ अति डेन्जर डेन्जर छ बाटो दिमाग डर लाग्यो ल हामी चाहिँ रोडमा निस्केका छौँ के भन्छ केटाहरूले ल रोडमा निस्किन आएको छौँ ल रोड निस्केका छौँ दिपक डर लाग्यो यहाँ चाहिँ लास्ट डर लाग्यो त्यही दिपक तर्स्यो अति हो यहाँ त एक मिस्टेकले झऱ्यो नि त झरिहाल्यो नि एक मिस्टेक झऱ्यो नि त ए 1 मिस गेम फिनिस्ड ल टाउको प्लाट फ्रुट भन्छ यहाँबाट चाहिँ मूल खर्का चिसा पानी जाने बाटो चाहिँ यही हो है नि त ल हुन्छ ल एक्लै दुक्लै चाहिँ नहिँड्नु होला यो बाटो किनभने अलिकति रिस्की हुन्छ यसो साथीभाइहरूसँग हिँड्यो भने चाहिँ ठिक हो ल सही छ ठाउँ दामी छ बाटो सही छ ल खै त कुकु खै त दिपकको ए पानी धारा बेटे धारा ल हामी पानी पिउँछौँ अघिदेखि एकदम प्रतीक्षामा थियो पानीको चाहिँ अब पानी भाटामा आएको छ ए सुकुन मिल गया रे खुसी मिल्यो रे खुसी सही छ पिउन हुन्छ हेर्ने नै होइन भने झ्याप पिइहाल्ने हो क्या पानी चाहिँ सही छ तल ल अब हामी चाहिँ बाटोबाट यहाँ तलतिर आइसकेका छौँ अब चाहिँ हामी मन्दिरमा जान्छौँ है त ल यहीँबाट हो तलतिर चाहिँ हामी मन्दिर जाँदैछौँ अब यता नि सही छ बाटो भ्यू ठाउँ होइन त दिपक एकदम ठिक लागिरहेको छ नि एकदम अब गिटार ल्याउन नदिने भनिरहेको थियो तर हामीले चाहिँ यताबाट दिइसक्यौँ है सही छ ल बबाल सही होला सही छ ल अखा छ ल मन्दिरको खिच्नु हुन्न भन्छ त्यही भएर मन्दिरको चाहिँ नखिचौँ होइन यहाँबाट सर्मक्ष लाएर ए त्यहाँबाट तल बगेर गयो नि स्थित हुन्छ यो मन्दिर चाहिँ सही छ ल सही छ ठाउँलाई अखा छ ल ठाउँ बाटोमा हिँड्ने गाउने हो गाउने हुने हो खै
गाइने हुने हो काम छैन मकै खाने हो पढेर केही काम छैन मकै खाने हो। ल हुन्छ अब चाहिँ हामी सुन्दरजलको ड्याम साइडमा जाँदैछौँ। यताबाट चाहिँ हो, यतापट्टि गयो भने चाहिँ आर्मी ब्यारेक आउँछ, यता लेफ्ट साइड, यताबाट राइट साइड गयो भने चाहिँ आर्मी साइड हो, यताबाट गयो भने चाहिँ मन्दिर हो लेफ्ट साइड चाहिँ। अब यताबाट हामी जाँदैछौँ होइन। यहाँ चाहिँ ड्याम छ, ठुलो ड्याम, इलेक्ट्रिसिटी हाइड्रो पावर आयो आयो ड्याम आयो ड्याममै टाइम हामी र सर अब चाहिँ हामी जाँदैछौँ। अलिकति डर लाग्ने भने यहाँको चाहिँ के छ भन्दाखेरि यो के अरे यो काठ यहाँबाट यस्तो स्केरी छ हेर्नुहोस्, बार सार केही पनि लाग्छ छैन यहाँ होइन। अनि यहाँबाट अनि खस्यो भने सिधै नै सिधै तल, त्यही माथि फेरि यो के भन्छ यसलाई, यो हिँड्ने यो बाटो पनि सेफ्टी छैन एकदमै यो रिस्की छ होइन। एकदम मक्किसक्यो त्यो काठहरू पल छ, खुट्टै छिर्छ भने ल। अनि त्यो ताल चाहिँ यही हो है, ड्याम चाहिँ हाइड्रो पावर निकाल्ने ठाउँ चाहिँ यहीँबाट हो होइन, सुन्दरी जलको। ए चलो दामी छ यहाँ चाहिँ, मेन भने यो काठ हो क्या, काठ यस्तो बिजोग काठ राखेको छ यहाँ, अति नै रिस्की छ। यहाँ जस्तै गर्नुपर्ने हो क्या त्यहाँ पनि, त्यहाँ यस्तै गरे भए यस्तै हुन्थ्यो। हुन्छ हजुरहरूलाई एकछिनमा भेट्छौँ, हेर्न सक्नुहुन्छ हजुरहरूले ताल यही हो है त। ल अब चाहिँ हामी ड्यामबाट नि फर्किसकेका छौँ, हामी यताबाट पनि फर्किसकेका छौँ। अब चाहिँ हामी तलतिर जान्छौँ, तलतिर गएर मजाले हेलो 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 अर्को टोली भेटेको छ यता, क्राउड टोली। सही हो ल, इन्जोय भइरहेको छ नि ब्रदरहरू। ल सही हो, ल गएको, ल बाबाई हामी जस्तै रहेछ भन्दै छोट केटाहरू भेटेको छ हामीले, लास्ट केटाहरू यार रमाइलो। ल सही हो हुन्छ। अब चाहिँ हामी उता जाँदैछौँ, अब हामी एकछिन डाइभ साइभ हान्छौँ, नुहाउँछौँ, त्यसपछि हामी तलतिर जान्छौँ र यसो कन्डिसन हेरेर होइन के कस्तो छ, हामी यसो ठाउँ हेरेर सेकुवाहरू यसो खाजासाजा खान्छौँ। अब के गर्न सकिन्छ त्यो हजुरहरूलाई सबै देखाउने छौँ है त। यतिन्जेलसम्म मसँगै रहनु है त, ओके लेट्स गो म्यान। फेरि माया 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 पासु मेरो हाँस्न पनि सक्दिन नहेर यसरी मेरो आँखामा यो मुटुलाई जोडेर जानु सकेको दिन आँखामा यो मुटुलाई जोडेर जीवन मेरो अधुरो छ आँसु मेरो हाँस्न पनि म सक्दिन नहेर यसरी मेरो आँखामा यो मुटुलाई तोडेर गरिदेऊ एकचोटि मेरो आँखामा यो मुटुलाई जोडेर दामी माया तिमी बिनाको जीवन मेरो अधुरो छ दुई थोपा आँसु लिएर म हाँस्न पनि त सक्दिन नहेर यसरी मेरो आँखामा यो मुटुलाई तोडेर
जीवन मेरो अधुरो छ दामी क्ल्यापिङ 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 दामी ल सही हो दामी बोल्ला छ दामी सही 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 ल यति भएपछि के चाहेर ल अब दिनेश हाँस्यो यहाँबाट हावा आइरहेछ कि यहाँ त्यो हावा आएर चाहिँ अलिकति डिस्टर्ब भइरहेछ नत्र त दामी बोलिरहेछ ल सही हो हालिदिनु क्या आगो भित्रै त्यसलाई नि डटाइदिनु कि के हो अब जट्टा मासाज पोलिन्छ त्यसपछि डाइ बानिन्छ यस्तो डाइ बानिन्छ सही डाइ बानिन्छ मजाले अक्खा डाइ बानिन्छ है त आगो हर्र बल्ने बित्तिकै ल्याप त खोल्ने ल्याप त जमाने हाल्ने म सही हो के खोल्ने हो त्यस्तो दिपक खोल्ने हो नि कागज त्यहाँको च्यात्दा हुन्छ त्यहाँ त्यहाँ छौ कपीमा अलिकति त्यो नलेखेको टाइपको के हुन्छ ल नागरिकता रहेछ त नागरिकताहरू छ लाइसेन्सहरू छ नागरिकताहरू छ हो त्यहाँ बिचको एउटा च्यादिए हुन्छ मजाले र सरसँग जुत्ताहरू यहाँ छ झोलाहरू गिटारहरू यहाँ छ राखेको हामीले यता छ जुत्ता अचार होइन त्यो चिकन हो चिकन 3टा लिएर आएको छ मैले के होला अचार हो क्या भन्दा क्या ल दामी अचार ल्याएर आउनुपर्छ नि गाईले त्यहाँबाटमा अचार ल्याउनु पर्थ्यो हामीले बिर्स्यो अब केही छैन पर्क आज पर्क खाइन्छ पर्क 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 के खाइन्छ दिनेश पर्क पोक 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 पर्क खाइन्छ चिकन पनि ल्याएको छ चिकन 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 खाइन्छ सर्र लङ्ग त्यसपछि मजाले डाइभ हालिन्छ सर्र गएर जम्म लाएर मजाले हालिन्छ डाइभ भएर ल ल ल ल हुन्छ मजा अहिले सुतेर मजाले बसिरहेको छु केटाहरू चाहिँ यहाँ खाएर मजाले बसिरहेको छ चिलाक्समा दीपक चाहिँ गाइरहेछ मजाले गीत ल हुन्छ अब चाहिँ केटाहरू पौडी खेल्ने भन्दा छ हामी त्यहाँबाट यसो सेकुवाहरू खाएर मजाले गीतसित गाएर अब निस्किँदैछौँ तलतिर ए दामी ल सही हो केटाहरू कडा खेलिदिने दामी खेलिरहेको छ केटाहरूले ढुङ्गामा पिछे क्या चाकको हड्डी माथि ठुङ्गे दामी दामी अब दिनेशको त अहिले प्रायः मान्छेहरू छँदै छैन प्रायः सबैजना फर्किसक्यो आफ्नो घरतर्फ केटाहरू चाहिँ खेलिरहेको छ अझै नि सही पाराले बवाल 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 दामी हाल्यो ल हुन्छ केटाहरू चाहिँ अब निस्किनुको लागि रेडी भइरहेको छ ए दिनेश आज रमाइलो भयो दामी दीपक ल सेटु बाई ल हुन्छ हामी अर्को भिडियोमा भेट्नेछौँ गुड नाइट सबैलाई डेमा हेर्दै हुनुहुन्छ भने गुड डे हेभ अ नाइस डे द्याट्स इट हुन्छ मैले बाइक चाहिँ त्यहाँ पर राखेको छु त्यहाँ राखिरहेछ हुन्छ अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट हजुरहरूलाई अर्को भिडियोमा भेट्नेछौँ मजाले रहनुहोस् मस्त रहनुहोस् होइन व्यस्त रहनुहोस् आनन्दले खुसी साथ रमाउनुहोस् बस्नुहोस् है जिन्दगी भने यस्तै हो सो हजुरहरूलाई अर्को भिडियो नेक्स्ट भिडियोमा भेट्छौँ तबसम्म बाइ बाइ है।